माननीय श्री कुर्म राजशाही, माननीय सभामुख महोदय, कालीकोट जिल्लामा आज बिहान 9:30 बजे एउटा हृदय विदारक घटना घटेको छ र कालीकोट जिल्लाबाट विशेष गरी राजकोट नगरपालिका वडा नम्बर 2 बाट एउटै टोलका मान्छेहरू काम गर्नका निम्ति रामेछाप र भारततिर गएका थिए र यी कोरोनाकै कारणले गर्दा घर फर्किने क्रममा हिजो मात्रै उहाँहरू भारत र रामेछापबाट आइपुगेर हुल्मामा पुग्नुभयो। कालीकोट जिल्ला र दैलेखको सिमाना हो त्यो र त्यहाँबाट सिधै राजकोट नगरपालिकाको क्वारेन्टिनमा राख्नका निम्ति राजकोट नगरपालिकाले सायद मलाई लाग्छ यो हाम्रो व्यवस्था होला, हाम्रो बाध्यता होला, न 8 ख 51 33 नम्बरको टिप्परमा लिनुपर्ने अवस्था सिर्जना भएछ र त्यो टिप्परमा करिब 39 जनालाई हालिएछ र त्यो टिप्पर जितेगढाभन्दा अलि अगाडि लालीबाट अलि अगाडि आधा किलोमिटर अगाडि जाँदाखेरि त्यो टिप्पर चाहिँ नदीमा खस्यो र 2 जनाको तत्काल घटनास्थलमा मृत्यु भयो। 23 वर्षे शर्मिला सार्की र 21 वर्षे ठम्मा सार्की र 12 जना घाइते भएका छन्। 12 जना मध्ये 2 जनालाई तत्काल प्रदेश सरकारले व्यवस्था गरेर हेलिकप्टरबाट प्रदेश हस्पिटलमा ल्याएको छ। 2 जनालाई गम्भीर घाइते छन् र 22 जना टिप्परबाट खसेर पनि सकुशल बाँच्न सफल भएका छन् र 3 जना अहिलेसम्म पनि बेपत्ता भएका छन् र यो 2 जना मृत आत्माको म चिर शान्तिको कामना गर्न चाहन्छु। 12 जना घाइतेलाई जिल्ला हस्पिटल कालीकोटमा लगिएको छ र उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र 3 जना अहिले पनि बेपत्ता हुनुहुन्छ, ती बेपत्ताको खोजी कार्य भइरहेको छ र यसले के बताउँछ भन्दाखेरि हाम्रो सडकका दुर्दशालाई बताउँछ। यसले आजभन्दा 15 दिन मात्रै अगाडि सामान लिइरहेको कुमालगाउँमा सामान लिइरहँदाखेरि त्यो गाडी दुर्घटना हुँदाखेरि 1 जनाको मृत्यु भएको थियो, 1 जना अहिले पनि घाइतेले उपचार गरिरहेका छन् र कालीकोट जिल्लामा हामीले सडकको नाममा ट्र्याक ओपन गरेका छौँ। गाडी हिँड्ने अवस्थामा अहिले पनि ती सडकहरू पुगेका छैनन् तर हामीले जबरजस्ती ढङ्गले हिँडालिरहेका छौँ। यी घटना मात्रै होइन, धेरै घटनाहरू दोहोरिने सम्भावना छन्। त्यो भए हुनाले प्रदेश सरकारको ध्यान जाओस्। त्यो त आर्मीले खनेको बाटोमा त लगातार 1 वर्षमा चाहिँ 3 चोटि दुर्घटना भइसकेको छ। यो प्रदेश सरकारको ध्यान जाओस्। अरू सडकहरू ट्र्याक ओपन भएका छन्, जबरजस्ती ढङ्गले हामीले गाडी लिइरहेका छौँ, धेरै घटनाहरू हुने सम्भावना खतराहरू छन्। त्यो भएको हुनाले प्रदेश सरकारमा को यसको यसमा ध्यान जाओस्। गाडी लिन मिल्ने वा नमिल्ने सडकको कुनै मूल्याङ्कन नगरिकन हामीले गाडी आफ्नो मनमानी हिसाबले लिइरहेको स्थिति चाहिँ छ। व्यापारी दृष्टिले गाडी लिने क्रम जारी छ। यसले धेरै घटना हुने भएको हुनाले समय प्रदेश सरकारले सोचोस् र यो घाइतेको तत्काल खोजी कार्यका निम्ति कुनै पनि सरकारले कसुर बाँकी नराखोस् र जिल्ला हस्पिटलमा भएका घाइतेहरू त्यहाँ उपचार गर्न सकिँदैन भने प्रदेश हस्पिटल ल्याउने व्यवस्था मिलाओस् या त प्राविधिक शिक्षालाई जुम्लामा लिने व्यवस्था सरकारले मिलाओस् भन्ने यही कुरा राख्दै प्रदेश सरकारको ध्यान आकर्षित गर्दै म बिदा हुन्छु। धन्यवाद।